मंगलबार सिंहदरबार स्थित राज्य व्यवस्था समितिको हलमा रक्षा मन्त्रालय र नेपाली सेनाका बारे खुलेर बहस भयो। रक्षा मन्त्री भीम रावल र प्रधान सेनापति राजेन्द्र छेत्रीलाई समिति सदस्यहरूले थुप्रै प्रश्न, सुझाव र आक्रोश मिश्रित चेतावनी समेत दिए। समिति सदस्य मध्येका एक नेपाली काङ्ग्रेसका सांसद अमरेश कुमार सिंहले मधेस आन्दोलन दबाउन नेपाली सेना परिचालन गरेको भन्दै आपत्ति व्यक्त गरे। उनले सेनामा मधेसीहरूको प्रतिनिधित्व कम भएको भन्दै सेना समावेशी नभएको जिकिर गरेका थिए। त्यसको जवाफ दिने क्रममा रक्षा मन्त्री भीम रावलले मधेसमा सेना परिचालनको बचाउ गर्दै नेपालको संविधान र नेपाली सेना विश्वकै समावेशी र उत्कृष्ट रहेको दावी गरे। रावल बोल्दै गर्दा अमरेश कुमार सिंह एकाएक भड्किए। उनले रक्षा मन्त्रीसँग प्रतिवाद गर्दै बैठक नै छाडेर हिँडे। हेरौँ बैठकको यो दृश्य। तुलना गरेर हेर्दा तराजुमा राख्दा कुनै पनि हालतमा तल नपर्ने गरी बने र नेपालको संविधानको समावेशिता, निर्वाचन प्रणाली, सेनामा समेत समावेशी संसारमा कोही पनि छैन, कोही पनि छैन। यस्तो संविधान यो नेपालमा बनेको छैन भन्दाखेरि त जनताले यस्तो कुरा कहाँबाट आयो भने आश्चर्य मान्न सक्छ। त्यो र त्यस्तो कुरा अनि नेपालमा संविधान सभा, नेपालको संविधान सभा जति यो सभा छ नि, यस्तो पनि संसारमा कोही छैन भन्ने कुरा म त्यो पनि दाबीका साथ भन्छु। मैले धेरै अध्ययनमा म दक्षिण अफ्रिका पनि गएँ स्वतन्त्र देश, अघि त्यहाँको गुरिल्लाको कुरा आयो, कसरी भारतीय समावेशी मैले हेरेको थिएँ। गएर म विकसित अत्यन्त विकसित देश भनेको बेलाको उत्तरी आइल्यान्ड नगरेर पनि अध्ययन गरेको थिएँ। संयुक्त राष्ट्रसङ्घको पिस किपिङ अपरेसनमा कम्बोडियामा म 10 महिना गरेर चुनाव गरेर आएको। मैले संसारका दोन्द्र देशमा र जाति विविध जातिहरूको देशमा सबै ठाउँ म गल्फमा पनि गएको छु, सबै ठाउँमा मैले हेरेर आएको। नेपालको जस्तो समावेशिता समानुपातिक 125 जाति समुदायको देशमा सेनाले समेत समानुपातिक बनाएको यस्तो त मैले संसारमा मलाई ल्याएर कसले देखाइदियोस्? कहीँ पनि छैन भन्ने कुरा म दोहोरे तेह्रे भन्न चाहन्छु। त्यस कारण यो राजनीतिक प्रसङ्गको कुरा पनि भएको हुनाले र जहाँसम्म राजनीतिक रूप छ म त्यतातिर जान चाहन्छु। आज रक्षा मन्त्रालयले मलाई आश्चर्य के लाग्छ भने आफ्नो कुरा भन्ने संविधानमा भएको कुरा भन्दाखेरि संविधानमा 85% भन्दा बढ्दा जनताले प्रत्येक अनुमोदन गरेर जे पनि हो हास्यास्पद तथ्य, उहाँलाई सुन्ने धैर्य नभएको तथ्य जसलाई बोल्न सुन्ने धैर्य हुँदैन नि। यो देशमा समस्या खडा गर्ने यस्तै हो। म अहिले भन्नु कुनै अप्ठ्यारो छैन, सुन्नु पऱ्यो नि, मैले त सुने नि यहाँ कति 3 घन्टा बसेर। त्यस कारण मैले जे पनि भनेको छैन, यथार्थ नेपाली जनताको चाहना, नेपाल राष्ट्रको हित अनुकूलको कुरा मैले गरेको छु र मेरो कुरालाई तथ्यसँग ढङ्गले कसैले खण्डन गरिदियोस् न। त्यस कारण यो कुरा जे पनि होइन, त्यस कारण यस्तो चरित्र लोकतान्त्रिक चरित्र पनि होइन।